यो पो तो अब करने के यहाँ लालु पाते फुलाउँदै डरौला खोस माया मनाउँदै गरा अब मेरो लागि यही स्टुडियो हो, यही स्टेज हो अनि कलाकार मै हुँ। अब जहाँ गएर गाउनु पनि मैले आफैले हो, मै हो के देखिने। अब गाउन आफ्नो रचना अथवा गाए पनि अर्काको रचना गाए पनि गाउने मैले नै हो। उकालीमा जाँदा जाँदै पर्यो दाइने बरलिलु पर्यो दाइने बर एकलो वनमा चराउने गाई कहाँ हो साईको गरलिलु कहाँ हो साईको गर चटपटे प्रस्तुति, चटपटे प्रस्तुति, एकदम चटपटे प्रस्तुति हैन। धेरै कुरा जान्यो त्यस्तै भन्यो, मिक्स मार्क्स गर्नु हो र टक्क हैन। लाग्छ नि जिब्रोमा हैन, हजुर टक्क जिब्रोमा लाग्ने खाले बनाउनु भयो। अब त्यस्तै हो, मिक्स मार्क्सै हो यो। उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो, ट्याब्रिकोट खोलेर गीत सुन्न पाइन्थ्यो, भैँसी पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार भने त्यही फेसबुक हो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। त्यो अवसर सिर्जना गर्दैछौँ कि आगामी हाम्रो चलचित्र सम्भवतः उठेको बस्ती 2 मा उहाँको अभिनय तपाईँले देख्न पाउनुहुनेछ। एकदम एकदम म पनि यसमा एकदम खुसी छु। तारुनी आउँछ घरमा जाँदा छोराले बाउँछ सत्य जीवन कालो चुलाटीमा रातो रिबान खोजी पाउँदैन यस्तो जीवन। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। सिंगाई के माखा साईको बाहिरी बालो जबान मेरो बाहिरी आँखा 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 लाल ओहो नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म डडेलधुरा जिल्लामा छु। डडेलधुरा जिल्लाबाट एकजना दाई जो केही समय अगाडि निकै भाइरल पनि हुनुभएको थियो, उहाँसँगै यति बेला म आएको छु। हुन त दर्शकहरूलाई थाहा नै छ कि म भाइरल भएका विषयहरूमा पुग्ने गर्दिनँ, तर यति बेला भने म यहाँ आएको छु। केही समय अगाडि मात्रै दाई भाइरल हुनुभएको थियो, रामबहादुर खत्री दाई भाइरल हुनुभएको थियो, तर अहिले फेरि हराउनु भयो। कता हराउनु भयो भनेर म खोज्दै उहाँको बस्तीमै आएको छु यति बेला, र उहाँको साँच्चीकै प्रतिभा, बहुमुखी प्रतिभा, उहाँको साँच्चीकै भन्नुपर्दाखेरि ओझेलमा पर्न नहुने प्रतिभा हामीलाई लागिरहेको थियो, तर उहाँ कतै हराउनुहुन्छ कि भन्ने डर पनि हामीलाई थियो। र यति बेला हामी उहाँलाई खोज्दै यहीँ आइसकेका छौँ र यो डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 11 को लिउडे भन्ने ठाउँ पर्दछ। र यति बेला हामी उहाँको घरै अगाडि आएका छौँ। ठ्याक्कै घर उहाँको पछाडि पर्छ भने यहाँ अलिकति शीतलो पनि भएको कारणले गर्दा हामी यहाँ दाईसँग कुराकानी भन्दा पनि दाईको प्रतिभालाई एकचोटि फेरि तपाईँहरू माझमा देखाउन गइरहेका छौँ। विभिन्न सामाजिक सञ्जालहरूमा निकै रुचाइएको आवाज र प्रतिभा पनि उहाँको थियो। आज फेरि यहाँ आउँदै गर्दा म अत्यन्तै खुसी पनि छु। आज म तपाईसँग धेरै कुरा गर्दिन तै पनि स्वागत गर्छु। धन्यवाद। म चाहिँ आज एउटा स्टेजमा हैन कार्यक्रम सञ्चालन पनि गर्छु, एक त नाच्छु पनि गाउँछु पनि भनेर पनि भन्दै हुनुहुन्थ्यो। यहाँ स्टेज त छैन, के गर्ने? आफै स्टेज आफै स्टेज बन्नुपर्ने। अब के गर्ने? अब देखाउनलाई पनि मैले आफै स्टेज बनेको के अहिले। भनेसी यति भाइरल हुँदाखेरि पनि हजुरले स्टेज पाउनु भएन, यसको एउटा गुनासो पनि हो। एउटा गुनासो पनि हो। स्टेज अहिलेसम्म चाहिँ तपाईलाई स्टेजमा गएर स्टेज देख्नु पनि भएन? स्टेज मैले देखाए पनि छैन, कसरी गाउने हो त्यहाँ कसरी गएर बजाउने हो त्यो पनि त्यसमा पनि मलाई ज्ञान छैन। भनिसकेपछि जस सपना त छ नि स्टेजमा गएर दर्शकहरूको अगाडि गएर उभिने, मलाई त्यो गएर उभिने भन्दा पनि त्यहाँ गएर मैले गाइसक्नु पाइदिएँ, एकाध गाना निकालिसक्न पाइदिएँ। अनि चाहिँ म धेरै मेरो मनभित्र जति पनि छन् मेरा सपनाहरू पूरा हुन्थे कि भन्ने मलाई ठुलो एकदम आशा छ। एकदमै दर्शकहरू तपाईँ हामी सबैको साथ सपोर्टले अब भने उहाँलाई चाहिँ ओझेलमा पार्न दिनु हुँदैन। केही समयपछि उहाँसँग मैले फेरि पनि कुरा गर्नेछु, तर अहिले भने उहाँको प्रतिभालाई जोड्न चाहन्छु। अहिले भने हजुरले आफ्नो स्टेज सञ्चालन गर्नु होला। हाम्रो दर्शक पनि कोही हुनुहुन्न है, हाम्रो क्यामेरा बाहेक अहिले दर्शक पनि कोही हुनुहुन्न, तर मतलब कि यहाँ हुनुहुन्न तर संसारैभरिबाट लाखौँ दर्शकहरूले हामीलाई अहिले हेर्दै हुनुहुन्छ। अब म तपाईँबाट टाढा हुन्छु, म पछाडि जान्छु है त। म चाहिँ दर्शक हजुर अबको लागि ल हजुरलाई पुरै जिम्मा। पाती खासो फेरि काझै पाती खासो फेरि काझै लाग्छ माया पानीको तिरी काझै फुल्छ फुलेको माया भेटिँदा मेरो मन छ भुलेको पाती खासो फेरि काझै लाग्छ माया पानीको तिरी काझै फुल्छ फुलेको माया भेटिँदा मेरो मन छ भुलेको यो मेरो आफ्नै चाहिँ सिर्जनामा मैले बनाएको छु होला। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब चाहिँ मैले आफ्नै सिर्जनामा चाहिँ सिर्जाएको चाहिँ रचना छ यसमा। अनि चाहिँ मैले अब अरू चुटकाहरू पनि बनाएको छु यसलाई। अब राम्रोसँग चाहिँ अब सबै मिडियाहरू अनि चाहिँ सबै चाहिँ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग पाएर केही गर्न सकेपछि मैले चाहिँ यो गानालाई निकाल्ला भन्ने आँट पनि थियो, म निकाल्ला भन्ने मलाई दम पनि थियो। तर अहिले पछिल्लो समयमा आएर मैले यो सोद्धा सबै बुझ्दाखेरि लगानी दह्रो लागेको जस्तो महसुस पाएँ। साथीहरूले पनि त्यही भन्नुभयो, लगानी दह्रो छ अहिलेको लागि। यो गानालाई भोलि बिहान अब अहिले आफूसित छैन, अब त्यो त्यत्रो 8-9 लाख रुपियाँ मैले कहाँबाट ल्याउने, अब त्यो नभएर नै म पछाडि परेर बसेको छु। अब चाहिँ अब यो मेरो आफ्नो नयाँ सिर्जनाको यो फुल्छ फुलेको भन्ने गाना भयो। अनि त्यसपछि गएर तपाईँको अनि चाहिँ दुईवटा गाडी एउटा मान्छे गर्छौ तानातान गढीनगर कन्ट्र्याक्टर होला हानहान भनेर चाहिँ एउटा त्यो पनि चाहिँ अब त्यसलाई पनि चुटकिलाहरू उतार्दैछु मैले। अब गाना त मैले अहिलेसम्म अब त्यस्तै अब डाङ्ग डुङ्ग गाइराखियो बजाइराखियो भनिराखियो, अहिले पनि ठिकै छ। अनि चाहिँ अब सारी मर्यो साई ताईको दुपाले छैन भागे के गरे रूपैले रेलको ढोका बन नैरास अनि अब स्वर अब यस्तो चाहिँ अब स्वर अब जस्तो भए पनि अनि त्यहाँबाट मैले यस्ता स्वरहरू भोलि पनि आफूले बनाएर अथवा चाहिने कसैले लेखिदिए गाउन सक्ला भन्ने मलाई आशा पनि छ अनि म यसमा पनि आशा गर्न चाहन्छु। अब जस्तै म अब एउटा चाहिँ यो गाइने गाना जस्तै मानौ छिलौताका बुटा मुनि चिलाउनीको ठुटो छिलौताका बुटा मुनि चिलाउनीको ठुटो खाना बाबा खाना आमा घोसे पोइको जुठो खाना बाबा खाना आमा घोसे पोइको जुठो अय्या बाबा कन्ने दुःख कोही मोराले कुट्यो अय्या बाबा कन्ने दुःख कोही मोराले कुट्यो कुटे पनि कुटी राख्दो ओछान लाउन छुट्यो ताला ताला ए तारुनी आउ भन्छ घरमा जाँदा छोराले बाउ भन्छ सत्य जीवन कालो चुलाठीमा रातो रिबान खोजी पाउँदैन यस्तो जीवन तारुनी आउ भन्छ घरमा जाँदा छोराले बाउ भन्छ सत्य जीवन कालो चुला ठिमा रातो रिबान खोजी पाउँदैन यस्तो जीवन। अब त्यो एउटा झाम्रेतिर जाउँ ए जाजा मौरी जाजर कोठा लेले मौरी मैना हे जाजा मौरी जाजर कोठा लेले मौरी मैना हिन्सुवा करणाली तर हुई काटौला छैन बेरा हुई काटौला छैन ए खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन ए खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन परो लेखा पाटन पुरी दैन साई सौ दुराई मछु दुराई माया दुरी दैन मेरा माया दुरी दैन खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन खुट्टाइमा नेल परे पर्ला झ्याम्रेमा नानाजी छोड्दैन। लगातार कराए पहिला पहिला टिभीमा आउँथे आजकल त मोबाइलको भाडामा आए मोबाइल पनि कत्राउन गाथे झ्यालको पल्ला जत्रा किन्दिएन भने बाबामाको ज्यान खतरा छोरीलाई स्कुटी छोरालाई पल्छ र बाउ मलेसियामा चाहिँ यता आमालाई बोल्छ र उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो ट्याब्रिकोट खोलेर गीत सुन्न पाइन्थ्यो भैँसी पालेर घिउ खाइन्थ्यो आमा चाहिन्थ्यो बाउ चाहिन्थ्यो। अब त संसार भने त्यही फेसबुक हो युट्युब हो त्यही खोले सब देख्न पाइन्छ लुगा लगाएको पनि आउँछ लुगा नलाएको पनि आउँछ सुतियानी आउँछ मुतियानी आउँछ कोही लजाउँछ कोही कराउँछ कोही बरबराउँछ पाइन्छ पाइन्छ बाँचेपछि के देख्न पाइन्छ भनेर कमल गाउँ दाइले भन्नुभएको थियो। तर अब म उहाँले चाहिने मेरो चाहिँ यो प्रतिभालाई नभनिदिएस् है भनेर मलाई चाहिने उहाँले अलिकति चाहिँ अब गाली बनाउँ कि हप्काउने काम गर्नु हप्का यस्तो गर्नुभयो मलाई। तब मैले त्यहाँनिरबाट चाहिँ कमल गाउँ दाइका अब यो ए मैले त बिगारेर रहेछु अब यो मैले भुलेर चाहिने उहाँको चाहिँ जस्तो अघि यो प्रतिभालाई चाहिने मैले भनेर रहेछु भनेर चाहिने मैले चाहिँ बरु त्यो भनेकोमा म दाइबाट माफ पाऊँ क्षमा पाऊँ भन्न चाहन्छु। तर किनभने अब चाहिँ मैले त हुन त गल्त त भनेको थिएन कमल गाउँले दाइकी नै सिर्जना हो भनेको थिएँ उहाँले मलाई चाहिने अब त्यो भन्नुभयो च्याट्ट त्यसको लागि म क्षमा चाहन्छु। खासै मलाई त्यति आउँदैन है ठाडी भाका अब यो कौरा बाउन अब मैले त त्यो जान्नु पनि नयाँ हुन अब गाउन गाइएकै भाग आउनु कसैकै सिर्जनै होला नि ठिक छ। अब त्यसमा बस्ने हो र कालीमा टेक्ने लौरी समाउनेमा सुइकी लिनु समाउनेमा सुइकी मेरो छैन भने तल्लै बाटो सुइकी लिनु तल्लै बाटो सुइकी एउटा माछो बाउरे लिनु एउटा माछो बाउरे मेरो माया मान्ने भए मलाई बाटो आउरे लिनु मलाई बाटो आउरे काटी खाने सुपारीलाई फोडी खाने छैन लिनु फोडी खाने छैन जान्छु भन्ने बालिसैलाई छोडी जाने छैन लिनु छोडी जाने छैन उकालीमा जाँदा जाँदै पर्यो दाइने बर लिनु पर्यो दाइने बर एक्लो वनमा चराउने गाई कहाँ हो साईको घर लिनु कहाँ हो साईको घर दाजुभाइ दिदीबहिनी सबै चाहिँ देशमा विदेशबाट सबैले मन पार्नु हो भने मलाई पनि तपाईहरुसम्म पुगाउनुहुन्छ कि भन्ने आशाले मैले यो गरिरहेको छु। हो कि होइन? म यहाँ गर्दिनु हो भने त म आफै पुग्छु नि। तब म त्यो कारणले गर्दाखेरि म अहिले स्टुडियोै बराबर आफ्नो पहिरन गरेर मैले गाएको भए अब मेरो लागि यही स्टुडियो हो, यही स्टेज हो अनि कलाकार मै हुँ। अब जहाँ गएर गाउनु पनि मैले आफैले हो, मै हो के अरे देखिने। अब गाउन आफ्नो रचना अथवा गाए पनि अर्का रचना गाए पनि गाउने मैले नै हो, भन्नुपर्ने पनि मैले नै हो। अनि त्यो भएको हुनाले अब सबै नेपाली दाजुभाइ दिदीबहिनीले देश विदेश बने सबैले मन पारेर लाइभ गरिदिनु भने भोलि म अगाडि बढ्न यो ठुलो कुरा पनि होइन। एक्लै गाए पनि अब संसारभरि धेरै हुनुहुन्छ, त्यो हो, सही हो। संसारभरि धेरै हुनुहुन्छ, संसारका काना कानामा आँखा आँखामा म झलमली देखिन पाइदिएपछि अँ ठिक छ योलाई पनि बिचारो पछाडि पर्नु भएको रहेछ उहाँ जसरी पनि र अगाडि जसरी पनि उहाँलाई ल्याउनुपर्छ भन्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएका सबैले चाहिँ यो मनमा मनन गरिदिनु हो भने भोलि म अगाडि बढ्न सक्छु। उहाँको चाहिँ मन जितेर अनि चाहिँ सबै म आफूले आफ्ना भएका वेदनाहरू कथाहरू व्यथाहरू म भन्न पनि सक्छु। अब यही भन्दै अहिले म चाहिँ अब आफ्नो गानातर्फ लागौँ। एउटा आफ्नो चाहिँ कोलपुरको त्यो एउटा चाहिँ आफूले घुमफिर गर्नको लागि म त्यहाँ कोलपुर भन्ने ठाउँमा गएँ, बजारमै गएँ। अनि त्यहाँनिर चाहिँ यतातिर फर्केर आउने क्रममा त्यहाँ ट्याक्क कस्तो पर्दियो भन्नुहुन्छ भने यताबाट चाहिँ हाइसको ड्राइभर, उताबाट बसको ड्राइभर, अरे कन्ट्र्याक्टर, ड्राइभर नआएर कन्ट्र्याक्टर। अब यिनीहरूले के गर्यो भने यताबाट एउटाले उताबाट एउटाले तान्न लाग्यो क्या। मैले मलाई नचलाउनुहोस्, म आफ्नो इच्छाले बस्ने हो गाडीमा, तपाईँहरूले मलाई करकाप लगाउने होइन भन्दै गए। त्यसपछि चाहिँ नै जाति ए मेरो गाडीमा बस्नु, मेरो गाडीमा बस्नु, मेरो गाडी। त्यहाँबाट मलाई चट्ट चाहिँ के पो अलि अर्कै लाग्यो, मैले च्याट्ट बनाएँ, दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, ओए दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, ल बडी नगर कन्ट्र्याक्टर होला हानाहान, लौना बडी नगर कन्ट्र्याक्टर होला हानाहान, लौना बडी नगर कन्ट्र्याक्टर होला हानाहान भन्ने बेला स्वाक्ट उहाँहरूले हात छोड्नु हो। ए यो खतरा रहेछ के हो भन्ने यस्तो कुरा गर्नु हो। पछि त्यसपछि मैले कोहलपुरको बजारैमा माता घुम्न आएको आएको, कोहलपुरको बजारैमा माता घुम्न आएको, राम्रा राम्रा छोटीसँग तारा माया लाको, ए राम्रा राम्रा छोटीसँग तारा माया लाको, ए दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, ए दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, बडी नगर कन्ट्र्याक्टर होला हानाहान, लौना बडी नगर कन्ट्र्याक्टर होला हानाहान भनेर म ट्याक्क आफ्नो चाहिँ गाडीमा गएर बसेँ। यो पनि अब मैले यसो विचार गर्दा यो अरूले चाहिँ भनिसकेको जस्तो ढल अनि चाहिँ खासै अलि अलग फरक छ कि भन्ने जस्तो लागिरहेको छ मलाई। यसमा पनि अब अलिक चुट्काहरू बनाएर यसलाई पनि गाउन चाहिँ भन्न सकिने। अनि अब यो राजनीति बारेको अघि मैले त्यहाँ तल भनेको थिएँ, अनि चलाऊ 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 ओ नेता देश चलाऊ, ए दुखी गरिब जनताको मन नजलाऊ, लौना दुखी गरिब जनताको मन नजलाऊ, आहा दुखी गरिब जनताको मन नजलाऊ। भारतले सीमा मिची चारैतिर खायो, भारतले सीमा मिची चारैतिर खायो, भन्छ अझै नेपाल तेरो मैले के बिरायो, ए भन्छ अझै नेपाल तेरो मैले के बिरायो, ए चलाऊ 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 ओ नेता देश चलाऊ, ए दुखी गरिब जनताको मन नजलाऊ, लौना दुखी गरिब जनताको मन नजलाऊ, आहा दुखी गरिब जनताको मन नजलाऊ। यो तरिकाले मैले नेताहरूलाई पनि अब केही केही समेटेर बनाएको छु। एउटा पुरानो गाना गाउँ है त, ल। आ गोठालाले घाँसै काट्यो रिमझिम पारेली, अनि यस्तो पो त अब गर्ने के यहाँ। लालो पाते फुलाउँदै गरौला खोस माया माउँदै गरौँ, ओहो हट। जोगी खान्छ गाजा, जोगी खान्छ गाजा, राजा खान्छ पशुपारी, ओहो है। ए जोगी खान्छ गाँजा, जोगी खान्छ गाँजा, घरबार त घरै जान्न म बैरागी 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 गाँजा। सिंगराम राचे टेका, सिंगराम राचे टेका, छ महिना वर्षा दिन भयो। सिंगराम राचे टेका, छ महिना वर्षा दिन भए साइलाई नभेटेका, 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 छ महिना वर्षा दिन भए साइलाई नभेटेका ला। दर्शकहरु अत्यन्तै मिठो रमाइलो प्रस्तुति उहाँले तपाईहरुमा आजमा राखिसक्नु भएको छ। पक्कै पनि खुसी हुनुहुन्छ उहाँको यो चटपटे प्रस्तुति एकदम चटपटे प्रस्तुति हैन। धेरै कुरा जान्यो त्यस्तै भन्यो, मिक्स माक्स गर्नु हो र टक्क हैन, लाग्छ नि जिब्रोमा हैन, हजुर टक्क जिब्रोमा लाग्ने खाले बनाउनु भयो। अब त्यस्तै हो, मिक्स माक्सै हो यो, अहिले मिक्स माक्सै छ। अब योबाट अब तरिका एउटा कुरा यहाँ बीचमा अलिकति जोड्नु भएको थियो, भन्दै हुनुहुन्थ्यो जुन कुराले तपाईलाई भाइरल पनि बनायो, जुन कुराले तपाईलाई रामबहादुर खत्री भनेर चिनाउन पनि चिनायो हैन। कमल गाउँले दाइ आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले धेरै भन्दा धेरै कमेडीहरू गर्नुभएको छ, सिरियलहरूमा पनि काम गर्नुभएको छ भने विशेष गरेर प्रत्येक वर्ष उहाँले चाहिँ गाई जात्रा पनि निकाल्नुहुन्छ, उत्तिकै लोकप्रिय पनि हुने गर्छन्, समय सान्दर्भिक पनि निकाल्नुहुन्छ। उहाँको भन्दै गर्दाखेरि हजुरले ठ्याक्क फेरि रोक्नुभयो र दाइले अलिकति चित्त दुखाउनु भयो, त्यही भएर मैले यो रोकेँ पनि भन्नुभयो। के भएको थियो भन्न मिल्छ? अब त्यो के भयो भनेपछि मैले त यस्तो भएको थियो, उहाँसँग मेरो कुरा भएको थियो, कमल दाईसँग मेरो कुरो भएको थियो, कमल दाईले चाहिँ भन्नुभयो कि चाहिँ ठिक छ भन्ने शैली पनि राम्रो छ भाइ भन्नुभयो, मलाई माया गर्नुभयो। माया गरिसकेपछि अनि त्यसपछि हामीहरूले अब चाहिँ मैले झन् अब म त ठिक छ मेरो सिर्जना भनेर भन्नु होला, त्यसमा केही फरक पर्दैन भन्नुभयो। मैले अब मिडियाहरू आउनलाई अब त्यो मिडिया क्रममा यो लास्ट मिडिया यो हाम्रो कञ्चनपुरको मिडिया आएको थियो, त्यति बेला मैले चाहिँ यो तपाईँको 77 को अलिकति हल्का अघि जति मैले सुनाएको थिएँ नि एकछिन तपाईँहरूलाई उसरी सुनाइदिएको थिएँ। अनि मैले अब भर्न त चाहिने अब त्यो चाहन्न, म भन्न पनि चाहन्न अहिलेको लागि, किनभने हामी भन्न पनि बाध्य बनाउँदैन, म भन्दैन पनि अब, किनभने उहाँले मलाई चाहिँ अलिकति, किनभने मैले गुरु मानिरहेको अवस्थामा अनि चाहिँ मैले मेरो सिर्जना भनेर अथवा म कसैसँग लागेर मैले प्रशस्त मात्रामा कमाइ गरेर उहाँको सिर्जना बेचेर खाएको भए त मैले चाहिँ एकदम सने कुरा पनि थियो। अनि मैले ऊ पनि सबै कुराहरू मैले चाहिँ नि दुःख मान्ने अनि चाहिँ सबै कुरा नि थियो, मैले केही नगरेकै अब खायो त खायो, हुनाले पो खायो, मिडियाहरूले खायो होला, त्यो मलाई त थाहा छैन नि, मैले त खाएन, किनभने अब उहाँको चाहिँ सिर्जना थियो। मैले ल यो मेरो सिर्जना होइन है कमल दाईको हो भनेर नै मैले उपचार गरे कुरा मात्रै थियो। उहाँले चाहिँ मेरो सिर्जना प्रयोग नगर्नु भन्नुभयो, नगर्नु भन्नुभन्दा पनि अलिकति हप्काए जस्तो गर्नुभयो क्या, मलाई हप्काए जस्तो गर्नुभयो। मैले भने कि अनि मेरो मन खिन्न भयो नि त, ठिकै छ मैले यत्रो कलाकार चाहिँ आफ्नो चाहिँ कमल गाउँ दाई जस्तो यस्तो राष्ट्रिय कलाकार यत्रो कलाकारको चाहिँ मैले यो अपमान गरे रहेछु के रे भन्ने मलाई आफूलाई फेल भयो मनमा, मैले अनि मन मारिदिएँ क्या, मैले नगाउने। नत्र के छ उहाँको अब अधिकारको कुरा पनि हो नि, उहाँको सिर्जना हो होइन, त्यसमा पुरै अधिकार उहाँको छ होइन। उहाँको सिर्जना अत्यन्तै राम्रा पनि हुने गर्छन्, सम्मान पनि व्यक्त गर्न चाहन्छु, र त्यसमा तपाईँको भट्टाउने शैलीले अझै होइन राम्रो भइरहेको पनि थियो, राम्रै भएर त म पनि चाहिँ अब गाई जात्रा त कयौँले निकाल्नु भएको छ, तर मलाई त्यति शैली मन परेन नि त। अब कमल गाउँले दाईको जस्तो शैली चाहिँ एकदम त भन्ने पारो त राम्रो छ त, अनि उहाँको एक्टिङ पनि राम्रो छ। अब अहिले भन् लकडाउनले बनायो स्वास्नी मटाउने हुन् त भन्नु हो, मैले त लकडाउनले बनायो स्वास्नी मटाउने, ए के गरेर होला यसको भुँडी घटाउने, छ्याछ्या भुँडी घटाउने। अब उहाँको जो यिनी जो शैलीहरू छन् धेरै राम्रा मनपर्दा शैलीहरू के। अनि चाहिँ मैले अब त्यो कस्तो हुने भयो, अब यस्ता चुटकिला र टङ्ग्या चुटकाहरू म छिटो टिप्ने, जस्तो तस्तै टिप्ने भएर अनि चाहिँ मलाई कमल कामल दाईको धेरै राम्रो लाग्थ्यो। र अनि चाहिँ उहाँले अब बिचमा अलिकति ठिक छ त्यो प्रसङ्गलाई हामीले छोडिदिउँ है, छोडिदिउँ ल ठिक छ, केही छैन। दाईप्रति एकदमै सम्मान व्यक्त पनि गर्न चाहन्छु मैले, आगामी दिनमा पनि उहाँका यस्तै मिठा मिठा सिर्जना सुन्न पाऊँ हामीले, एकदमै यही अपेक्षा राख्न चाहन्छु। हजुरको लागि हामीले केही सामान्य एउटा अवसर पनि सिर्जना गर्ने कोसिस पनि गरेका छौँ, यो कुराले तपाईँ पनि खुसी हुनुहुन्छ, हामीले अघि सुरुमै त्यो कुरा जोड्यौँ पनि। आज यहाँसम्म आएर हजुरको घरमै आएर हजुरको दुःख सुख सबै देख्यौं, केही मोटामोटी केही कुराकानी पनि गर्यौं, तपाईको जीवनमा घटेका केही घटनाहरुको कुरा पनि गर्यौं, सँगै बसेर हैन हजुरले आफैले बनाएको लोकल घिउ सँगै भात पनि खायौं हैन। एकदमै खुसी छौं, आभारी पनि छौं, तपाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म यहाँसम्म आउँदै गर्दा हजुरको दुःखहरु देख्दै गर्दा हैन कम्तिमा पनि हामीले यसबाट कमाउने उद्देश्य भन्दा पनि, यो भिडियो गरेर कमाउने उद्देश्य भन्दा पनि हामी यहाँसम्म आउनको लागि लाग्ने खर्च पनि उठाउन गाह्रो पनि होला हैन, होला समयको कुरा पनि आफ्नो ठाउँमा छँदैछ। तर तपाईको कला सबै माझमा प्रस्तुत गर्दै गर्दा तपाईको दिनभरिको काम पनि बर्बाद भएको छ एकतिर हैन भने, अर्कोतर्फ साच्चै भन्नुपर्दा तपाई एउटा सम्पन्नशाली परिवारको मान्छे भएको भए, केही घरमा पुरै ब्याकअप भएको भए पनि हामीले सोच्नै पर्दैन थियो, तपाई आफै अगाडि बढी सक्नुहुन्थ्यो होला अहिले हैन। हामी केही गर्न नसके पनि थोरै भए पनि हजुरलाई केही सानो भए पनि सम्झना स्वरूप केही सहयोग पनि गर्छौं हाम्रो व्यक्तिगत तर्फबाट पनि, त्यो पनि स्वीकार गर्नु होला। हाम्रो रेशम बोहराजी जस्तो चाहिँ अब निस्वार्थ व्यक्ति, अब मसम्म चाहिँ उहाँ काठमाडौँ देखुन मलाई यहाँ भेट्न आएर उहाँले चाहिँ आफ्नो यथार्थ चाहिँ मबाट बुधार्थ लिएर। दर्शकहरू, मैले उहाँलाई सामान्य केही यसो घर परिवारमा खर्च चलाउनलाई सजिलो होस् मात्रै भनेर मैले यो सहयोग, साँच्चै भन्नुपर्दा उहाँ समस्यामै हुनुहुन्छ। यहाँभन्दा झन्डै 2 घण्टा अगाडि बढिसकेपछि जङ्गलको बीचमा एउटा गोठ छ, त्यही गोठमा उहाँहरूले गाई बाख्रा हेर्ने गर्नुहुन्छ। ती दुःखका कुराहरू पनि मलाई व्यक्तिगत रूपमा सुनाउनु भयो। कतिपय कुराहरू यस्ता हुन्छन् कि हामी सबै कुराहरू सार्वजनिक गर्न पनि सक्दैनौँ, तिनी कुराहरू पनि सुनाउँदै गर्दाखेरि मैले अलिकति यही भए पनि दाइलाई केही सजिलो होस् न त तलमाथि गर्नलाई भन्ने हिसाबले रु 5,000 दिँदैछु र यो 5,000 हजुरलाई मैले हस्तान्तरण गर्छु, लिनु होला है त। हजुर धन्यवाद। अब यो के छ भन्नुहुन्छ भने, आखिरी यो धन भन्ने कुरा चाहिँ कस्तो हो भने, सदुपयोग लाएपछि धन, सदुपयोग लाउन सकेन भने कुधन भन्छ। यो तपाईहरुले यो मलाई सहयोग गरेकोमा तपाईहरुलाई मुरी मुरी धन्यवाद। म के भन्न चाहन्छु भने, मेरो तर्फबाट अब यही बीचबाट म असहाय अनि चाहिँ जो चाहिँ हजुरको चाहिँ यो दुखी गरिब अब को छ, कसलाई मैले सहयोग यो 1,000 कसलाई सहयोग गर्न सक्छु, त म यसलाई फेरि मोड्न चाहे। दुखी गरिबको लागि तपाईहरुले यो मैले लिए पनि यो तपाईले एकदम समातेर अनि कसलाई सेवा गर्न सक्नुहुन्छ, यो तपाईको चाहिँ हजुरको तर्फबाट, हजुर मेरो तर्फबाट धेरै धेरै यो विशाल मनलाई म फेरि सम्मान व्यक्त गर्न चाहन्छु। र यो हजुरकै नामबाट म जहाँ आवश्यकता धेरै ठाउँमा छ, जहाँ दिँदा उचित लाग्छ तपाईको तर्फबाट म त्यहाँ दिन्छु। एकदम एकदम यो हजुरले यो मेरो तर्फबाट यो मेरो सहयोग अहिलेको लागि धन्यवाद। र एकदमै खुसी पनि लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको लागि भने बिदा गर्न चाहन्छु। र हामी आगामी दिनमा सँगै सहयात्रा गरेको दर्शकहरु माझमा हामी देखाउने छौं। हजुर एकदम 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 म पनि एकदम खुसी छु, एकदम खुसी छु। ल यो भन्दै हामी अहिले बिदा हुन्छौँ। नमस्ते।